सरकारले यसको जवाब दिनुपर्छ। या कुनै सन्दीप लामिछाने व्यक्तिको कुरा होइन। सन्दीप लामिछाने नेपालको राष्ट्रिय टोलीबाट विश्वकप खेल्न जाने हो। सन्दीप लामिछाने कुनै एउटा क्लबको गेम खेल्न गएको होइन। यस्तो हुँदैन। ज्यान गुमाउन नपरोस्, कहाँ सम्पर्क गर्ने, कसलाई सम्पर्क गर्ने। आइसिसीले स्वीकृत गरेको एउटा खेलाडीलाई आयोजक देशले भिसा किन दिएन, सरकारले त्यो देशको राजदूतलाई बोलाएर स्पष्टीकरण किन नलगेको, कि त सरकार डराएर खुट्टा काँपेको होइन भनेपछि यो देशको चन्द्र सूर्य झन्डालाई रोक्न आज यो सरकार अगाडि बढ्न सक्छ। फराउनका लागि विशेषगरी काठमाडौँ उपत्यकामा पानीको समस्याले विकराल रूप लिँदैछ। एकैचोटि ठुलो परियोजना, यो मेलम्ची परियोजना आउँछ भनेर काठमाडौँवासीलाई थुमथुम्याइ राखिसकेको छ। आजको दिनसम्म त एक हिसाबले थुमथुम्याइ राखिएको छ। तर सरकार ध्यानाकर्षण होस्, 30औं वर्ष यो परियोजना सुरु भएको भइसक्दाखेरि पनि काठमाडौँवासीको रिङ रोडभित्र मात्रै अलिअलि पानी आउँछ र रिङ रोडभन्दा बाहिर अन्य ठाउँमा मानिसहरू काकाकुल्ले भएर बस्नु परेको स्थिति पनि छ। हालसम्म अहिले त अब यो ट्याङ्कर अनि त्यसपछि जमिन मुनिको पानी प्रयोग गरेर काठमाडौँ उपत्यकावासीहरूले चाहिँ पानीको समाधान अलिकति गरिरहनु भएको छ। तर जमिन मुनिको पानी पनि सुक्दै गइरहेको छ। अब पनि सरकारले दीर्घकालीन योजना बनाउने कुरामा, मध्यमकालीन योजना बनाउने कुरामा सचेत हुन सकेन भनेदेखि यसले नसोचेको, एकदमै थेग्नै नसक्ने विकराल रूप लिँदैछ भन्ने कुरामा सरकार सचेत हो। खेलाडी सन्दीप लामिछानेको सन्दर्भमा भएको के हो, भिसाको धेरै ठुलो चाहिँ विषय उठाउनु भएको छ। सरकारलाई आग्रह गर्न चाहन्छु त्यो वास्तविकता भएको के हो। त्यसैले यो काम तुरुन्त बन्द गरेर कानुन अनुसार शासन चलाउने व्यवस्थाको सुरुवात होस् भनेर माग गर्न चाहन्छु सभामुख महोदय। सरकारको यस्तो कुरामा म सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, सानातिना कुरामा मिडियाका भरमा मिडिया ट्रायल गरेर मन्त्रालय चलाउने होइन, मन्त्रालय कानुन अनुसार चलाउनु पर्यो र कसैको शोषण गर्न पाइँदैन। सभामुख महोदय, अहिले पनि पत्रकारका भर पत्रकारिता चलाए जस्तो बोलेर ट्विट गरेर मुलुक चलाउने होइन, कानुन अनुसार सदन चलाउने, मुलुक चलाउने र देश चलाउने पद्धतिको विकास होस् भनेर माग गर्न चाहन्छु। सरकारले यो विषयमा रुलिङ गर्नुपर्छ भन्ने मेरो धारणा छ। सभामुख महोदय मार्फत म रुलिङको माग गर्दछु। सभामुख महोदय धन्यवाद। आयोगले बनाएर नयाँ चलनको यो कार्यक्रम हुन्छ, यो त पोलिटिकल कुरा होइन। उद्योगमा थप लगानी वृद्धि गरे। हामी बेलायतको प्र्याक्टिसहरू, क्यानाडाको प्र्याक्टिसहरू, न्युजिल्यान्डको प्र्याक्टिसहरू, यहाँ जे लेखेको छ लेखेको कुराको बारेको माइबाप कोही पनि छैन। यहाँ जे लेखे पनि हुन्छ, जे पढे पनि हुन्छ, जे हावादारी अनुमान गर्दै पनि हुन्छ। 24 घण्टा यस्ता सूचनाहरू दिनका लागि तैनात राखिएको छ। म सम्माननीय सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, त्यहाँ सन्दीप लामिछानेको ठुलो आवश्यकता महसुस भयो। अदालतले सफाई दिएको, क्यानले स्वीकृत गरेको, आइसिसीले स्वीकृत गरेको एउटा खेलाडीलाई आयोजक देशले भिसा किन दिएन, सरकारले त्यो देशको राजदूतलाई बोलाएर स्पष्टीकरण किन नलगेको, कि त सरकार डराएर खुट्टा काँपेको होइन भनेपछि यो देशको चन्द्र सूर्य झन्डालाई रोक्न आज यो सरकार अगाडि बढ्न सक्छ। सरकारले यो प्रश्न चिन्ह खडा र सरकारले यसको जवाब दिनुपर्छ। या कुनै सन्दीप लामिछाने व्यक्तिको कुरा होइन। सन्दीप लामिछाने नेपालको राष्ट्रिय टोलीबाट विश्वकप खेल्न जाने हो। सन्दीप लामिछाने कुनै एउटा क्लबको गेम खेल्न गएको होइन। त्यो भए उनीहरूले देशको जिम्मा हुन्छ। आज सन्दीप लामिछानेलाई अन्तर्राष्ट्रिय जगतमा आज नेपालको क्रिकेटमा अगाडि बढाएर आज नेपालको झन्डा जो अन्तर्राष्ट्रिय जगतमा फरफराउनका लागि बगाएर दुर्घटना भएको छ। दुर्घटनामा माङ्सिबुङ 5 को शर्मिला वानेम र माङ्सिबुङ 3 को निहाङ लिम्बूको दुःखद निधन भएको छ। म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। माङ्सिबुङ 3 को निरो लिम्बू घाइते हुनुभएको छ। म उहाँको शीघ्र स्वास्थ्य लाभको शुभकामना गर्दछु। सम्माननीय सभामुख महोदय, हामीले हेर्दा रतुवा खोला आयो, बाढी आयो, बाढीले गाडी बगायो, तर त्यो दुर्घटनाको दोषी हामी हौ। रतुवा खोलामा पुल निर्माणको जिम्मा पाएको निर्माण कम्पनीले समयमै पुल निर्माण नगर्नुको परिणाम हो। चिसापानीदेखि झापाको दमकसम्म जोड्ने 33 किलोमिटर दमक चिसापानी फाल्गुनन्द मार्ग सडक 1 वर्ष अघि नै कालो पर्ते भइसक्नुपर्ने थियो, तर निर्माण कम्पनीले ढिलाइ गर्दा काम भएको छैन। म सम्माननीय सभामुख मार्फत सम्बन्धित सबैका ध्यानाकर्षण गराउँदछु। सम्माननीय सभामुख महोदय, आजभन्दा ठिक 1 वर्ष अगाडि यही रोस्ट्रममा उभिएर डाक्टर प्रकाश शरण महत मान्य पूर्व अर्थमन्त्रीले बजेटको वाचन गर्नुभएको थियो र त्यस पश्चात सम्माननीय प्रधानमन्त्रीले बजेट उत्कृष्ट रहेको, उत्पादन र रोजगारीको क्षेत्रलाई ध्यान दिएको भनेर टिप्पणी गर्नुभएको थियो। मैले त्यो बेलामा यहाँ उभिएर भनेको एउटा सन्दर्भ स्मरण गर्छु।
1 वर्षपछि नयाँ बजेट ल्याउँदै गर्दा मैले आजकै अर्थमन्त्रीलाई यो 1 वर्षका निम्ति तपाईँले गर्नुभएको अनुमानहरू मिल्यो कि मिलेन, तपाईँका प्रक्षेपणहरू ठिक साबित भयो कि भएनन् भनेर सोध्न पाउँछु कि पाउँदिनँ होला भनेर प्रश्न गरेको म सम्झन्छु। मैले सोध्न पाइनँ। 80-81को बजेटमा गरिएका घोषणाहरूको जिम्मा कसले लिन्छ मलाई थाहा छैन। नेपालको आर्थिक वर्षको इतिहासमा एक प्रकारले भन्यो भने 80-81को माइबापै कोही छैन। अब 80-81को माइबाप नभएको कुरा त धेरै पछि गएर मात्र थाहा भयो। 81-82को माइबाप नहुने कुरा त सुरुमै थाहा भयो। यो गठबन्धनको मुख्य दल नेपाल कम्युनिस्ट पार्टी एमालेको जर्सावरले कर्सावरले यहाँ आएर के भन्नुभयो भन्ने बारेमा मेरो धेरै टिप्पणी छैन। तर यसको प्रधान सेनापतिले नै यो बजेट हाम्रो बजेट होइन, यो बजेटसँग हाम्रो रङ मिल्दैन भनिसके पछाडि यसको स्वामित्व कसले कसरी लिन्छ भन्ने कुराको बारेमा धेरै अलमल रहने नै भएन। 1 वर्ष पछाडि यहाँ गरिएका अनुमानहरू नमिल्दै गर्दा सत्ता घटकको एउटा मुख्य दलले त उत्तरै दिनु नपर्ने भयो, किनकि हामीले त प्रारम्भमै यो बजेट ठिक छैन भनेर भनेका थियौँ भन्ने स्थिति रहने भयो। सत्ता घटकको अरू दलहरूको बारेमा अहिले मेरो धेरै टिप्पणी छैन, किनकि कुनै दल सर्वोच्चमा उभिनुपर्ने अवस्था आएको छ, कुनै दल संसदीय समितिमा उभिनुपर्ने अवस्था आएको छ। त्यतैतिर ध्यान जाला, अहिले मैले यसमा धेरै टिप्पणी गरिनँ। तर म अल्मलिएको छु, बोल्ने कसरी भनेर चाहिँ अल्मलिएको छु। यो बजेटमा यो पनि छैन, त्यो पनि छैन, यो पनि मिल्दैन, त्यो पनि मिल्दैन भनेर बोल्नुपर्ने हो। तर त्यसरी बोलौँ, यति धेरै उथलपुथल भएको थियो संसदमा, 6-8 महिनापछि यो बजेट आफैले कहाँ हाल्नुपर्ने हो कि फेरि आफ्नै बोली फेरि गलपासो हुने हो कि? अस्ति नै यो बजेट मिल्दैन भनेर भनेको साथीले बिचमा 3-4 महिनाको जिम्मा लिनुपर्ने भएको छ। त्यसरी मैले यसो बोल्ने तयारी गर्दा के सोचेँ भने सबैभन्दा सुरक्षित कुरा के हुँदो रहेछ भने माननीय अर्थमन्त्रीजीलाई एकदम सामान्य प्रश्नहरू सोध्ने। प्रश्न सोधिसकेपछि जिम्मा पनि लिनु परेन, धारणा पनि धेरै राख्नु परेन, यो बाटो समात्नुपर्छ भन्ने लाग्यो। त्यही अनुरूप म आफ्नो केही कुराहरू राख्छु। सामान्य सभामुख महोदय, माननीय अर्थमन्त्रीजीले यो वर्ष 6% को आर्थिक वृद्धि हुन्छ भन्ने कुराको प्रक्षेपण दाबी गर्नुभएको छ। अघिल्लो वर्ष पनि ठिक त्यस्तै दाबी थियो, 4% भन्दा कम रह्यो। यो वर्ष हाम्रा विकास साझेदार, चाहे त्यो एसियाली विकास बैंक होस्, चाहे त्यो IMF होस्, अरू पनि विकास साझेदारहरूले सरदर यो कसैले 4, कसैले 4.5 भनिराख्नु भएको ठाउँमा 6% आर्थिक वृद्धि दर हुन्छ भनेर जुन दाबी गर्नुभएको छ, यसको आधार के हो? पानी अलिकति राम्रो पर्छ भनेर गरिएको मौसमको अनुमानको आधारमा 6% आर्थिक वृद्धि दर हुन्छ भन्ने कुराको अर्थमन्त्रीले मलाई वा संसदलाई चित्त बुझ्ने गरिकन मैले यो लेख्दै गर्दाखेरि यो कुराको आधारमा यो हुन सक्दछ, यो काम गर्दछु भनेर भनेको छु भनेर भन्न सक्नुहुन्छ? माननीय सामान्य सभा महोदय, अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटमा राजस्वको अनुमान जे जति अहिले यसपालि राख्नु भएको छ 14 खरब 19 अरब सङ्घलाई यो स्थानीय र प्रदेश समेत गरेर यो वर्षको अहिले संशोधित अनुमान सबै हामीले हेऱ्यौँ भने यो लिएको लक्ष्य चाहिँ नेपालमा जहिलेदेखि हामीले यसको तथ्याङ्क राख्न थाल्यौँ त्यो हिसाबले सबैभन्दा उच्च वृद्धि हुनुपर्छ। यो पटक करिब 34% वृद्धि भयो भने मात्रै यो लक्ष्य भेटिन्छ। बाबुराम भट्टराई अर्थमन्त्री हुनुभएको बेलामा एकपटक भएको थियो 32-33%, नभए सरदर 14-15% हो। अझ पछिल्लो केही वर्षहरूमा त हामी पछाडि फर्किरहेका छौँ। आर्थिक गतिविधिहरू यति धेरै सङ्कुचित भएको छ, बजारमा मागको यति धेरै कमी छ, यस्तो ठुलो सङ्कटको अवस्थामा हामी आइपुगेका छौँ। र मैले हेरेँ के गर्छु भनेर यति धेरै ठुलो लक्ष्य राख्नु भएको छ त भन्दै गर्दा सामान्य करको दरहरू के कुराहरू चलाउनु भएको छ, के छुटहरू चलाउनु भएको छ, त्यसको बारेमा पनि मेरा प्रश्नहरू छन्। प्रशासनिक सुधार गरेको आधारमा 1 खरब राजस्व अहिले बढेको भन्दा पनि बढी बढाउन सक्छु भन्ने खालको यहाँभित्र दाबीहरू छ। मेरो मान्य अर्थमन्त्रीलाई प्रश्न, तपाईँ त्यस्तो के नयाँ कुरा गर्दै हुनुहुन्छ जो अघिल्लो आर्थिक वर्षमा भएन, जसको आधारमा राजस्वको यो लक्ष्य भेट्न सकिन्छ? हाम्रो खर्च बढेको छ, त्यसैले हामीले राजस्व पनि उठाउनु पर्ने हाम्रो आफ्नो चुनौती छँदैछ। तर अङ्कटाडको रिपोर्ट हामीले हेऱ्यौँ भने 2023 को प्रतिवेदनले के भन्छ भने अति विकसित देशहरूको पनि ट्याक्स टु GDP रेसियो करिब 23%। हाम्रो जस्तो देशहरूको लागि त 10-11% हो, हाम्रो अहिले 20% छ। अर्थात् हामी अत्यन्त उच्च कर भएको देशमा पर्छौँ। उच्च करको कारणले गर्दा सबभन्दा मारमा को परेको छ? मध्यम वर्ग परेको छ। मध्यम वर्ग मारमा परेकोले के गरिरहेको छ? खर्च गरिरहेको छैन। लगानी ब्याङ्कमा हेर्नुहोस् त कति पैसा थुप्रिएको छ, ब्याङ्कको कोही ऋण लिन जाँदैन।
र अहिले राष्ट्र ब्याङ्कले रिपोर्ट निकालेर सपाट के भनिदिन्छ भने हाम्रो केटाकेटी बाहिर गएको डिमान्ड घट्यो भनिदिन्छ। एउटा पक्ष त्यो होला। तर मुख्य कुरा भनेको कोही पनि हामी आफूले कमाएको पैसाको यति धेरै ठुलो अंश कर तिर्नु परेको छ, जसको कारणले गर्दा जसले आफूसँग भएको के डिस्पोजेबल इन्कम कहीँ गएर कहीँ गएर खर्च गर्ने हो अथवा कहीँ कुनै लगानीको रूपमा लिएर जाने हो, यो सबै ठाउँ सङ्कुचित भएको छ। यस्तो बेलामा खास गरिकन करको दरहरू कसरी लिएर जाने भन्ने कुराहरूको सन्दर्भमा सबैभन्दा बढी सृजनात्मक पनि हुनुपर्ने, बोल्ड पनि हुनुपर्ने र वाइज पनि हुनुपर्ने आवश्यकता हुन्छ। किन एकातिर खुत्रुकेमा पैसा पनि बढी जम्मा गर्नुपर्नेछ, तर खुत्रुकेमा पैसा जम्मा गर्दाखेरि अहिले भइरहेको त्यसै पनि लगानीको अवस्था बिग्रिएको छ, त्यसै पनि व्यापार भइरहेको छैन, सबको भागाभाग छ। यस्तो बेलामा त्यहाँ कतै त्यसको प्रभाव नपरोस् भनिकन गर्नुपर्ने सन्दर्भमा मैले यहाँ केही पनि देखिनँ। वैदेशिक सहायता यो वर्ष 50 अरब आउँछ भनेको ग्रान्ट, मैले हिजोसम्मको डेटा हेरेको 3 अरब पनि पुगेको छैन। अब यो वर्ष कति भन्नुभएको छ? 52 अरब रुपियाँ। यही मञ्चमा उभिएर यही पटक पनि सुनेको छु मैले बजेटको छलफलको बेलामा, हामीहरूले त्यो ग्रान्टको सन्दर्भमा भाष्य कस्तो बनाएका छौँ कि यो विदेशी सहायता परिचालन गर्ने कुराको सन्दर्भलाई हामीले लगेर राष्ट्रवादसँग लगेर जोडेर यस्तो भाष्य बनाएका छौँ कि त्यो भाष्यको बिचबाट अहिले रहिरहेको राजनीतिक नेतृत्वले त्यस्तो के चमत्कार गर्दै हुनुहुन्छ माननीय अर्थमन्त्रीज्यू यो वर्ष कि तपाईँ 52 अरब रुपियाँ वैदेशिक अनुदान लिएर आउनुहुन्छ। वैदेशिक ऋणको 71 अरब यो वर्ष छ, 2 खरब 17 अरबको लक्ष्य छ, आन्तरिक ऋण 330 अरब छ। मेरो मान्य अर्थमन्त्रीलाई प्रश्न, 330-57-58 सालमा मैले यसो हेरेको डेटा आन्तरिक ऋणभन्दा बाह्य वैदेशिक ऋण 4 गुणा बढी रहेछ, अहिले करिब बराबर जस्तो अवस्था भएको छ। अब वैदेशिक ऋण र आन्तरिक ऋणको करिब बराबर भएको अवस्थामा एकातिर बाह्यको ऋणको हामीले तिर्नुपर्ने इन्ट्रेस्ट 1% भन्दा कम छ, 0.93% औसत। हाम्रो यहाँको ऋणको 6.19% छ। यति धेरै भोलि ब्याज तिर्नुपर्छ, हामीले सामा ब्याज तिर्नुपर्ने हुन्छ। अनि 330 अरब रुपियाँ निजी क्षेत्रसँग प्रतिस्पर्धा गरेर सरकारले उठाइसकेपछि त्यो पुँजी कति महँगो होला। अनि फेरि अलि पछाडि त्यसै पनि हाम्रो लगानी नभइरहेको, व्यापार व्यवसाय नभइरहेको बेलामा त्यसले प्रभावित गर्दैन। सरकारले यत्रो पैसा उठाएर हिँडिदिइसके पछाडि के सोच्नु भएको छ? हामीले केही वर्ष यता के गर्यौँ, हामीसँग फिस्कल स्पेस छ भनेर डाङडुङ हामीले ऋण लियौँ। अहिले पनि यहाँ सुन्यो ऋण लिने कुरा खास डरलाग्दो होइन, ऋण लिए हुन्छ, यो कुनै निरपेक्ष कुरा होइन। कस्तो अवस्थामा लिने, कसरी तिर्ने एउटा सामान्य घर चलाएको जस्तो त हो नि। हो हामी ऋण काटेर घिउ खाने भनेर भन्छौँ। हेर्नुहोस् त 73-74 सालमा तिर्नुपर्ने पैसा जम्मा 7 खरब थियो, करिब हाम्रो कुल ग्रास उत्पादनको 22% थियो। हामीले जुन खण्डमा सबभन्दा बढी सुखी नेपाली, समृद्ध नेपाली भनेर हामी भन्छौँ, सबभन्दा राम्रो भयो भनेर दाबी गर्छौँ, त्यो बेलामा हाम्रो वैदेशिक ऋण बढेर करिब अहिले तिर्नुपर्ने पैसा 23 खरब भएको छ, 43%ले बढेको छ। अब यो 15-16 खरब रुपियाँ पैसा तपाईँ हामी संसदमा हुँदाहुँदै बढेको त हो, हेर्दै होइन। यो 15 खरबमा गएको 7-8 वर्षमा नेपालमा यो 15 खरब रुपियाँको कारणले गर्दा त्यस्तो गेम चेन्जर के भयो भनेर भन्यो भने हामी कसैले पनि सोच्न सक्छौँ, हामी कसैले भन्न सक्छौँ यो 15 खरबले भयो भने हामी भन्छौँ नि। जनरल पार्कले कोरियामा चाहिँ सारा परिचालन गरेर सोलदेखि बुसानसम्मको सडक बनाए, त्यो नबनाएको भए कोरिया अहिले पनि यो करिब यो हामी एक प्रकारको चाहिँ आज $1 ट्रिलियन इकोनोमी भएको कोरिया एउटा सामान्य देशको अवस्थामा रहन्थ्यो। त्यहाँको शासकले सबै कुरा छोडेर ऋण काटेर भए पनि सारा पैसा लगाएर बाटो बनायो एउटा मिलेर। हामीले के गर्यौँ त? यो बिचमा हामीले त्यस्तो कुन पूर्वाधार बनायो जुन पूर्वाधारको मल्टिप्लायर इफेक्ट भएर हाम्रो अर्थतन्त्रलाई त्यसले ठुलो टेवा पुऱ्याएको छ। मेरो मान्य अर्थमन्त्रीजीलाई यसमा मेरो प्रश्न यो, मान्य अर्थमन्त्रीजीको मैले यहाँ बुझ्न सकिनँ, यो ऋण परिचालन गर्ने कुराको सन्दर्भमा धारणा के हो, आइडिया के हो, कसरी सोच्नुहुन्छ? हाम्रो फिस्कल स्पेस एकदम ठिक छ भनेर सोच्नुहुन्छ कि अहिले लिएको वैदेशिक ऋण र यो आन्तरिक ऋणको सामा ब्याज भुक्तानी गर्ने कुरा भोलिका दिनमा के अप्ठ्यारो पर्दैन भनेर सोच्नुहुन्छ कि के सोच्नु भएको छ? म थाहा पाउन चाहन्छु। यो वर्ष पुँजीगत खर्च मुस्किलले 2 खरब पुग्ला, 3 खरब 67 अरब रुपियाँ म गर्छु भन्नुभएको छ। यो पनि हामीले रियल टर्म्समा हेऱ्यो भने कति प्रतिशत वृद्धि हो, कति प्रतिशत वृद्धिको यो दाबी हो। के गरे गर्नुहुन्छ भनेर मैले पछाडि पल्टाएँ, निलो किताब पछिल्लो पेजहरूमा छ। विकास आयोजना सम्बन्धी एकीकृत कानुन बनाउने छु, राष्ट्रिय प्राथमिकतावालाई 2 शिफ्टमा काम गर्नेछु, तोकिएको समयमा निर्माण गर्ने निर्माण व्यवसायलाई पुरस्कृत गर्नेछु। माने अर्थमन्त्री भइरहेका निर्माण व्यवसायले पाउनुपर्ने पैसा नपाएर यो बेहाल भएको छ, तिनलाई पुरस्कार दिएर चाहिँ म अर्को साल चाहिँ गर्छु भनेर भन्ने कुराको सन्दर्भमा कसले पत्याउँछ? यो हामी के नयाँ कुरा गर्दैछौँ के? मेरो निर्वाचन क्षेत्रमा एउटा खेलकुदको पूर्वाधारको एउटा कार्यक्रम छ जसमा गएको वर्ष 50 लाख रुपियाँ छुट्यो, त्यसलाई चाहिनुपर्ने 8 करोड।
8 करोडमा 50 लाख छुटिएपछि के हुन्छ? त्यो काममै जाँदैन, कार्यान्वयनमा जाँदैन। त्यो कार्यान्वयन नगएपछि हामी चल्तीमा के भन्छौँ? बजेट फ्रिज भयो भनेर भन्छौँ। हाम्रो क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च नहुने कुरा हाम्रो योजना निर्माण गर्ने चरणबाटै सुरु हुन्छ। हामी त्यहाँनिर के सुधार गर्दैछौँ? यो पटक तपाईँले बनाउँदै गर्दाखेरि कुन मन्त्रालयमा के सुधार भयो योजना बनाउँदै गर्दा, कार्यक्रम छनौट गर्दै गर्दा, जसले यो वर्ष पुँजीगत खर्च हुँदैछ? यति मात्र होइन, खर्च भयो भनेर मात्र हुँदैन, खर्च केमा भयो भनेर पनि हेर्नुपर्छ, खर्चको क्वालिटी पनि हेर्नुपर्छ। हेर्नुहोस् त, म यसपालि हुलाकी राजमार्ग घुमेर आएँ, हामीले त्यो हिजो ठ्याक्क बटन थिचेर अस्पताल भनेर भन्यौँ, जताततै अस्पतालको भवन छ। त्यो अस्पतालको भवनमा केही हुनेवाला छैन, त्यत्रो भवन चाहिएकै थिएन, अनावश्यक हामीले भवन बनायौँ। प्रशासकीय भवन गाउँमा सिंहदरबार भनिदिएर हामीले यत्रो बिल्डिङमा लगेर पैसा खर्च गऱ्यौँ। काठमाडौँमा पनि गऱ्यौँ। यो पटक पनि बजेटमा हेरेँ मैले, केही नयाँ बहुतल्ले भवन बनाउने। हामीलाई भवनको कत्रो ठुलो लोभ, कत्रो भवनप्रतिको मोह। त्यो सिक्टा आयोजनामा माननीय अर्थमन्त्रीजी यो वर्ष 1 अरब, यो 1 वर्ष 1 अरब 60 करोड रुपियाँ विनियोजित छ। मागेको 3 अरबभन्दा बढी थियो। मागेको पैसाले त अर्को 15 वर्ष लाग्छ, दिएको पैसाको हिसाब गऱ्यो भने त सिक्टा आयोजना पुरा हुन मैले हिसाब गरेर निकालेको 33 वर्ष लाग्दो रहेछ। 33 वर्षमा सिक्टा आयोजना पुरा गर्ने, बबाई आयोजना पुरा गर्नु अर्को 9 वर्ष लाग्छ। हुलाकी राजमार्गलाई 11 अरब रुपियाँ चाहिनुपर्ने ठाउँमा जम्मा 3 अरब रुपियाँ विनियोजन गरेका छौँ। हामीले यहाँ कृषि दशक भनेर भन्यो। सबैले कृषि मन्त्रालयको बजेट हेर्नुभएको छ। कृषि मन्त्रालयको बजेट हेरेर कृषि दशकको कुरा हुन्छ? कृषि मन्त्रालयसँग मात्र जोडिएको हुन्छ? हाम्रो बन्नुपर्ने सिँचाइका आयोजनाहरू 20 वर्ष 25 वर्षपछि बनाउनु नपर्ने भवनहरू हामी अहिले बनाउने, हामीसँग भएको लिमिटेड रिसोर्स त्यहाँ गएर खर्च गर्ने, अनि त्यसपछि कृषिको दशकको चाहिँ हामी कृषि मन्त्रालयको कार्यक्रममा खोजेर हुँदैन। त्यसैले मेरो मान्य अर्थमन्त्रीजीलाई तपाईँको खर्चको बारेको योजना के हो मलाई सुन्ने मन छ। संहिताको बारेमा मलाई मान्य अर्थमन्त्रीजीको धारणा जान्ने मन छ। साना सारा आयोजनामा फेरि हामी सहरी विकास मन्त्रालय, त्यसै गरी हामी भौतिक योजना मन्त्रालय डाङडुङ लगेर कार्यक्रम राखेका छौँ। त्यत्रो प्रधानमन्त्रीको अध्यक्षतामा अस्ति हामीले भाषण सुनेको। यहाँ हब बनाउने कुरा गर्नुभएको छ। यो 81 नम्बर बुदामा प्रदेशको हब बनाउने भनेको छ। मैले थाहा पाएसम्म मान्य अर्थमन्त्रीजी, सङ्घको सरकारले कुनै पनि प्रदेशको सरकारसँग तपाईँको कुन हब बनाउने तयारी छ भनेर कोहीसँग कुराकानी गरेको छैन। स्थानीय सरकारको समानीकरणको अनुदान सब रोकिएको छ, सब कटौती गरिएको छ। स्थानीय सरकारको अनुदान रोक्ने, प्रदेश सरकारसँग कुनै सल्लाह नगर्ने, अनि त्यसपछि ताइन तुई काहीँ केही कुरा मिल्दै नमिलेको त्रिभुज भनेर ल्याएर हालिदिने। त्यो कहाँ अध्ययन भएको छ? कसले अध्ययन गरेको छ? नयाँ चरणको आर्थिक सुधारको कार्यक्रम अघि बढाइन्छ भन्नुभएको छ। आर्थिक सुधार सुझाव आयो, आयोगले बनाएर नयाँ चरणको यो कार्यक्रम हुन्छ। यो त पोलिटिकल कुरा होइन। फेरि 343 पेजमा गएर मान्य अर्थमन्त्रीजीले यो बजेट कार्यान्वयन भएपछि नयाँ चरणको आर्थिक सुधार कार्यान्वयन हुन्छ भनेर ठोका गर्नुभएको छ। एकदम ठुलो अलमलमा देखेँ मैले यो बजेट। करको दरको बारेमा मेरो धेरै कुराहरू छैन, तर छोटकरीमा खालि के मात्रै हरित कर भनेर भनेका छौँ हामीले अहिले पेट्रोलको कर, सडकको कर हामीले हेऱ्यौँ भने यो दोहोरो तेह्रो चोहोर यो पेट्रोलियम पदार्थमा कर लाग्ने अवस्था हुन लाग्यो। हामीले आलु प्याजको कति सजिलोसँग कुरा गऱ्यौँ। हामीले आलु प्याजको अहिले भ्याट घटाइदिउँ भनेर भन्यौँ। एभोकाडो किवीमा हामीले लिएर राखेका छौँ। त्यो आलु प्याज भन्ने कुरा चल्तीको कुरा आयो, तर भ्याट छुटको सूची हामीले घटाउँदै जानुपर्ने ठाउँमा हामी उल्टो बाटो हिँड्यौँ। अग्रिम आयकरको बाटोबाट यो समस्या समाधान हुँदैन। कसरी हुन्छ म जान्न चाहन्छु। विद्युतीय गाडीको सन्दर्भमा मान्य अर्थमन्त्रीजी नै मान्य ऊर्जा मन्त्री भएको बेलामा गरेको भाषणको मलाई अहिले पनि याद छ। त्यो बेलामा विद्युतीय गाडीको बारेमा के भन्नुभएको थियो भनेर। अहिले इन्ट्रीदेखि तलसम्म हामीले सबै चाहिँ लगेर लग्जरी गाडीमा पनि एउटै, इन्ट्रीमा पनि हामीले गएर एउटै गऱ्यौँ। यसको अध्ययन छ भनेर भन्नुभएको छ। त्यो अध्ययन सदनलाई जानकारी गराइयोस्, म आग्रह गर्न चाहन्छु। यो चिनिया गाडीवाला कुरा यो विधेयकमा किन छिराउनु भएको म जान्न चाहन्छु। यो जलविद्युत आयोजनाको सन्दर्भमा यो निश्चित डिजाइन चेन्ज गर्ने आयोजनालाई चाहिँ भन्सार छुट दिन्छु, बाँकी रहेकोलाई दिन्न भनेर भन्दै गर्दा यो केही आयोजनाको लागि यो गरियो भनेर भन्न पाउने कि नपाउने म सोध्न चाहन्छु। मान्य अर्थमन्त्रीजीकै पार्टीको अर्को नेता अर्थमन्त्री हुनुभएको बेलामा र संयोगले अहिलेकै अर्थ सचिव हुनुभएको बेलामा स्पोन्ज आइरन र बिलेटको सन्दर्भमा यो पार्लियामेन्टमा कत्रो छलफल भयो। त्यो बेलामा के भनियो भनेदेखि केही छैन, निजी क्षेत्रले 34-35 अरब लगानी गर्छ, तर टन्न बिजुली खपत हुन्छ, त्यस कारणले गर्दाखेरि सबै निजी क्षेत्रले लगानी गरोस् भनेर हामीले त्यो बेलामा एउटा दर कायम गर्यो। निजी क्षेत्रले आफ्नो उद्योगहरू लगानी गरे, के उद्योगमा थप लगानी वृद्धि गरे। आज अर्थमन्त्री त्यही पार्टीको हुनुहुन्छ, हुँदा सचिव त्यही हुनुहुन्छ। हामी पोलिसी कन्सिस्टेन्सी भन्ने कुरा केही हुँदैन, प्रेडिक्टेबिलिटी भन्ने कुरा केही हुँदैन। अब भोलि अर्को साल अर्को अर्थमन्त्री आउनुहुन्छ। अब अर्को अर्थमन्त्री आउनुभयो, उहाँलाई सनक चढ्यो, फेरि म बिलेटको कुरा फेरि झारिदिन्छु, पहिला जस्तै बनाइदिन्छु भन्न पाउने कि नपाउने। त्यसैले मान्य अर्थमन्त्रीज्यू यो पोलिसी प्रेडिक्टेबिलिटी भनेको कुरा एकदमै महत्त्वपूर्ण छ। नेपालले अबको 10 वर्ष
हामी कुन बाटो जान्छौँ, चाहे इलेक्ट्रिक भेहिकलमा होस्, चाहे त्यो आलु प्याजको कुरामा होस्, चाहे यो स्पोन्ज आइरनको कुराहरूमा होस्, यो सबै कुराहरूको सन्दर्भ यो अर्थमन्त्रीजी र अर्थ मन्त्रालयको के मानिसहरू यसो कुनामा गएर बसेर चलाउने कुरा होइन। यो यस्तो हुँदैन। मैले अघिल्लो पटक पनि यो उभिएर भनेको थिएँ, हामी बेलायतको प्र्याक्टिस हेरौँ, क्यानाडाको प्र्याक्टिस हेरौँ, न्युजिल्यान्डको प्र्याक्टिस हेरौँ, करको दर कसैलाई बताउनु हुँदैन, रातो झोलामा बाँधेर ल्याउने भनेको त त्यो दिन हेरफेर गर्ने दर पो बताउनु हुँदैन भनेको त। तर कुनमा कर कसरी लगाउने, कुनमा कर छुट दिने भन्ने कुरा चाहिँ 2-4 जना मानिसहरू बसेर गर्ने होइन। यसको अध्ययन भएको छ भनेर संसदमा आउने, राख्ने, कुराकानी गर्ने, हामीले बजेटको छलफलको बेलामा जाने, त्यस कारणले गर्दाखेरि भनेको यी कुराहरू भएनन्। त्यस कारणले गर्दाखेरि त्यसमा प्रश्नहरू छन्, शङ्काहरू छन्, कहीँ कतै कुनै न कुनै त्यसभित्र नियत ठिक राखिने कि भनेर भन्ने आशंका गर्ने ठाउँहरू रहे। त्यसैले मेरो समग्रमा प्रश्न माननीय अर्थमन्त्रीजीले बजेटको क्रेडिबिलिटीको बारेमा हो। यत्रो कुरा समय भएन, अरू थुप्रै जरुर अरू प्रश्न सोध्न सकिन्छ यही बजेटमाथि टेकेर। तर यो वर्षको उहाँले लेख्नुभएको निलो किताबमा लेखेको कुरा, रातो किताबमा लेखेको कुरा 1 वर्षपछि यही ठाउँमा आएर मैले भनेका यी कुराहरू पुरा भए, मैले भनेका यी कुराहरू पुरा भएनन् भनेर बताउने हो कि होइन? त्यो बेलामा तल संसदसँग त्यो फिस्कल ओभरसाइटको हामीसँग त्यो सुविधा रहने हो कि होइन? हाम्रो गर्ने प्रश्नको अर्थ हुने हो कि होइन? जिम्मा कसले लियो भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले यहाँ जे लेखेको चाहिँ लेखेको कुराको बारेको माइबाप कोही पनि छैन। यहाँ जे लेखे पनि हुन्छ, जे पढे पनि हुन्छ, जे हावादारी अनुमान गर्दै पनि हुन्छ, 6% लेख्दै पनि हो वृद्धि दर। म 2-3 अरबभन्दा बढी ग्रान्ट ल्याउने अवस्था छैन, 55-56 अरब लेख्दै भयो, 2-3 खरब लेख्दै भयो वैदेशिक ऋण चलाउँछु भनेर। त्यसैले यहाँ जे लेख्दै पनि हुन्छ भनेर भन्ने र सदनमा आएर जे बताइदिनु हुन्छ, किनकि सत्तापक्षले ताली ठोकिहाल्छ, किन भन्नुभएको छ विरोध गर्छौँ पास गरिदिन्छौँ, विरोध चाहिँ गर्छौँ तर नातिनुहोस् है पास गरिदिन्छौँ भन्दै सबैले सुरु गरेका छौँ। भन्दा त जहिले पनि सरकार के हुन्छ भने जे लेखेर ल्याए पनि हुन्छ, यसले पास गरिहाल्ने हो, बहुमत छँदैछ भनेर यो खालको जुन पार्लियामेन्ट्री प्र्याक्टिस हामीले गरिरहेका छौँ, यसले गर्दाखेरि पनि हाम्रो बजेट दिन प्रतिदिन हावादारी हुँदै गएको छ। हामीले हेर्नुहोस् अघिल्लो वर्षकै छलफल गर्दै एकपटक हामी कुन अवस्थामा छौँ, हाम्रो अहिलेको म्याच गर्छ कि गर्दैन त्यहाँ पुऱ्याउँछ। त्यसैले सम्मानित सभामुख महोदय, हामी अहिले यस्तो अप्ठ्यारो अवस्थामा छौँ कि हाम्रो अर्थतन्त्रलाई कडा रोग लागेको अवस्था छ। कडा रोग लागेको बेलामा ज्वरो पनि आएको हुन्छ, त्यसै ज्वरोको उपचार गर्नु पऱ्यो, सिटामोल एन्टिबायोटिक्स दिनु पऱ्यो। त्यो भनेको हाम्रो सन्दर्भमा ब्याङ्कमा पैसा छ, लोनेबल छ, लोन लिएको छैन, त्यसलाई चलायमान कसरी बनाउने, अलिकति सजिलो कसरी बनाइदिने, अलिकति खुकुलो कसरी बनाइदिने, त्यहाँ सोच्नु पऱ्यो। तर त्यतिले मात्र हुँदैन। हाम्रो अर्थतन्त्रलाई कडा रोग लागेको छ, रोगको उपचार नखोजिकन हुँदैन। र यो रोग रातारात लागेको होइन, र यसमा हामी सबै जिम्मेवार छौँ। म कसैलाई दोष पनि दिन चाहन्न। वर्षौँदेखि हामीले जुन संरचना बनायौँ, हाम्रो यो संरचनाको कारणले गर्दा आएको समस्या छ। यो संरचना नबदलिकन हुँदैन। कृषिमा खरबौँ रुपियाँको इम्पोर्ट गर्ने, केटाकेटी बाहिर काम गर्न पठाएर कृषिको खरबौँ रुपियाँको इम्पोर्ट गर्ने जुन खालको हाम्रो इकोनोमीको स्ट्रक्चर छ, हाम्रो म्यानुफ्याक्चरिङको जम्मा कन्ट्रिब्युसन 5% भन्दा कम छ। हाम्रो स्रोतको परिचालन यो ढङ्गको छ। हामी त्यही 1 खरब रुपियाँको बजेट भएको ठाउँबाट आज यति 16-17 खरबमा पुग्दै गर्दाको हाम्रो कर्मचारी तन्त्रको क्षमता यही छ। त्यसैले त्यही संरचना, त्यही शैली र त्यही सामर्थ्य, काम त्यही गरेर परिणाम फरक आउँदैन। परिणाम फरक ल्याउनका निम्ति जुन जोस चाहिने हो, जाँगर चाहिने हो, जुन खालको एउटा सृजनाशीलता चाहिने हो, कल्पनाशीलता चाहिने हो, मैले त्यसको एकदम अभाव देखेँ भनेर, र त्यो म अर्थमन्त्रीलाई मात्र भन्दिनँ, मैले स्वयं प्रधानमन्त्रीमा बजेट निर्माण गर्दै गर्दा मैले कुनै चासो राखेको पाइनँ, कुनै कुरामा संलग्न भएको पाइनँ। नेपालको प्रधानमन्त्रीले जबसम्म बजेटको बारेमा यति धेरै उदासीनता राख्छन्, त्यो बेलासम्म बजेट काम लाग्ने डकुमेन्ट बन्दैन। धन्यवाद। जय नेपाल। सम्माननीय सभामुख महोदय, विशेष गरेर बर्खा लागेसँगै मनसुन सुरु भएसँगै देशभरि के कस्ता तयारीहरू गरिएका छन्, नागरिकको जीवनको रक्षा गर्नका लागि सरकार विशेष गरेर गृह मन्त्रालय र यसका मातहतका निकायहरूको तयारी कस्तो छ भनेर सम्मानित सदनमा प्रश्नहरू उठिरहेका, जिज्ञासाहरू आइरहेका र सम्मानित सदनमा सम्पूर्ण सरकारवाला र आम सर्वसाधारणलाई जानकारी दिनुपर्ने कर्तव्य र उद्देश्य सहित यहाँ उपस्थित भएको छु। यो समयका लागि सबभन्दा पहिला म सम्माननीय सभामुख महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला यो सदनलाई जानकारी गराउन चाहन्छु कि विगत 1 महिनादेखि गृह मन्त्रालयका विभिन्न निकायहरू आउँदै गरेको मनसुनी विपदबाट नागरिकलाई कसरी जोगाउन सकिन्छ, विगतका वर्षहरूमा
कहाँ कहाँ कमी कमजोरीहरू भए, स्रोत साधनको उपलब्धताको अवस्था के छ, उपलब्ध स्रोत साधनहरूलाई आम नागरिकलाई तत्काल पुर्याउन सक्ने संयन्त्र र व्यवस्थापन कस्तो छ भन्ने विषयमा पछिल्लो 1 महिना सिङ्गो गृह मन्त्रालयले आफ्नो समय खर्च गरेको छ, जसमा सरकारवालाहरूसँगको छलफल, हामीसँग उपलब्ध सामग्रीहरूको लगत सङ्कलन र तिनलाई तत्काल अगाडि बढाउन सकिने प्रावधानहरूका बारेमा, संयन्त्रहरूका बारेमा गहन छलफल र निष्कर्ष निकालिएको छ। आज यो सम्मानित सदनलाई र देशभरिका सम्पूर्ण आम नागरिकहरूलाई यस बारेमा केही बुदागत महत्त्वपूर्ण जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला सदनमा पनि उठेको विषय नै छ, जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना बताएको कुरा मान्य सांसदहरूले सदनबाट पनि जानकारी गराउनु भएको छ, जानकारी प्राप्त भएकै छ। जसअनुसार अधिकांश स्थानहरूमा सरदरभन्दा बढी सम्भावना भएको देखिएको छ। 35 देखि 65% रहेको वर्षाको सम्भावना रहेको विभागको आकलनका कुराहरू आएका छन् र यस वर्ष मौसमी विषमताका घटनाहरू बढी हुने अनुमान त्यसै आधारमा पनि लगाइएको छ। यस प्रकारको परिदृश्यलाई समेत सम्बोधन गर्ने गरी मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 लाई भर्खरै मिति 81/2022 को कार्यकारी समितिको बैठकबाट पारित गरी सबै मन्त्रालय, विभाग तथा अन्य सम्बद्ध निकायलाई कार्यान्वयनका लागि निर्देशन दिने गरी तयारी गरिएको कुरा म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। हामी कार्ययोजनामा उल्लेख भए अनुरूपको कार्य गर्न प्रदेश सरकार, स्थानीय सरकारलाई समेत समन्वयमा राखी ती तहहरूलाई समेत अनुरोध गरिएको र निरन्तर समन्वय भइरहेको कुरा पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, यस वर्ष विपदमा करिब 18,01,000 नागरिक र 4,12,000 घरधुरी कुनै न कुनै रूपमा प्रभावित हुन सक्ने अनुमानका बारेमा सम्मानित सदनमा चर्चा चलि नै रहेको छ। त्यसैगरी मनसुनजन्य विपदबाट 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने र 18,000 घर परिवारलाई मनसुनजन्य विपदमा उद्धार र राहत दिनुपर्ने आकलन पनि हाम्रा पछिल्लो महिना गरिएका बैठकहरूबाट निस्किएको निष्कर्ष अध्ययनको डाटा हो। त्यसबारे पनि म जानकारी उपलब्ध गराउन चाहन्छु। कार्यकारी समितिकै बैठकबाट मनसुन सुरु भएदेखि हामीले राखेको मिति, हामीले सुरु गरेको मिति जेठ 19 देखि असोज 19 को समयलाई हामीले त्यो मितिभित्र राखेका छौँ, बर्खाजन्य मनसुनजन्य जोखिमको समय भनेर। यो कार्यकारी समितिकै बैठकबाट मनसुन सुरु भएदेखि अन्त्य नहुँदासम्मका लागि गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका सहसचिवको नेतृत्वमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टको स्थापना गर्ने निर्णय भएको छ, जसमा सबै सुरक्षा निकाय र विपद व्यवस्थापनसँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न मन्त्रालय र विभागका प्रथम श्रेणीका अधिकारीहरूले कार्य गर्नेछन्। कमान्ड पोस्टले मौसम पूर्वानुमानको जानकारी लिई जोखिमको आकलन गरी प्रभावका आधारमा पूर्व तयारी र विपदका घटनापछिको प्रतिकार्यको योजनाको प्रभावकारी कार्यान्वयन गराउनको लागि वान स्टप सेन्टरको रूपमा संयोजनकारी भूमिका खेल्नेछ। यसै पोस्टले विपद व्यवस्थापनका लागि परिचालित हुने सरकारी, गैर सरकारी एवं वैदेशिक सहयोगबाट प्राप्त हुने सामग्रीको परिचालनमा समेत समन्वय गर्नेछ। यो कमान्ड पोस्टले कुनै अन्य ठाउँमा समन्वय गर्नुपर्ने भए यसले आफैले समन्वय गर्नेछ। यसलाई तत्काल कार्यान्वयनमा ल्याइएको छ। कहीँ कतै समन्वयको अभावको कारणले गर्दाखेरि सामग्रीहरू नजाने, पैसाको निकासी नहुने जस्ता कुराहरूबाट विगतमा भएका अनुभवहरूबाट सिकेर कमान्ड पोस्टलाई पूर्ण अधिकार प्रदान गरिएको छ। कमान्ड पोस्टले प्रत्यक्ष रूपमा आवश्यक पर्दा गृहमन्त्री, गृह सचिव र आवश्यक परे प्रधानमन्त्रीसँग समेत समन्वय गर्न सक्ने गरी अधिकार सम्पन्न बनाइएको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। त्यसका लागि अहिले नै आजैबाट नै सुरु हुने गरी 24 घण्टा 1149 नम्बरको टोल फ्री नम्बरलाई आजैबाट असोज 29 गतेसम्मका लागि 24 घण्टा यस्ता सूचनाहरू दिनका लागि तैनात राखिएको छ र टोली आजदेखि नै काम गरिरहेको पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, कहिलेकाहीँ एकद्वार प्रणालीका रूपमा सामग्रीहरू आउने, सहयोगहरू आउने, तर त्यो एकद्वार प्रणाली भनेको एकै ठाउँमा थन्किएर बस्ने, एकै ठाउँमा जम्मा भएर बस्ने र आवश्यक परेका मानिस वर्ग र परिवारमा नपुग्ने विगतका तिता अनुभवहरूलाई अध्ययन गरी यसपटक त्यसलाई चुस्त व्यवस्थापन गर्ने हामीले व्यवस्था मिलाएका छौँ। अर्थात् कुनै पनि सामग्री एक द्वारबाट
व्यवस्थापन हुन्छ, तर एक द्वारबाट व्यवस्थापन हुनु भनेको एकै ठाउँमा थुप्रिनु होइन। त्यो व्यवस्थापन गर्ने त्यो निकायले, त्यो पोस्टले कहाँ आवश्यक परेको छ सुरुवातबाट नै त्यतैतिर पठाइदिनेछ, जसका कारणले गोदाममा टन्नै सामान थन्किने तर आवश्यक परेका परिवारमा नपुग्ने विगतका समस्या यस वर्ष हल हुने अनुमान गरेको छु र 1149 नम्बरबाट 24 घण्टा यसबारे जानकारी दिने व्यवस्था मिलाएको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। 1.5 महिना अघि कार्ययोजना बनाउने निर्णय गरे लगत्तै केही पूर्व तयारीका कामहरू पनि भएका छन्। ढुङ्गा गिटी बालुवा थुप्रिएर जोखिममा रहेका खास गरी पुल पुलेसोको सुरक्षाका लागि तत्काल थुप्रिएका सामग्रीहरू नियमानुसार हटाउने व्यवस्थाका लागि सम्बन्धित निकायहरूलाई हराइसकिएको छ, अनुरोध गरिसकिएको छ। सीमावर्ती जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा सुरक्षा निकायका प्रमुखहरू र भारतका सीमावर्ती क्षेत्रका जिल्ला मजिस्ट्रेट लगायत सम्बद्ध पक्षहरूबीच बैठक गरी नाला तथा ड्रेनेजहरू सफा गराई प्राकृतिक बहावलाई कायम गराउने गरी प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिइसकिएको र कतिपय ठाउँमा कार्य प्रारम्भ भइरहेको जानकारी सम्मानित सदनलाई गराउन चाहन्छु। गृह मन्त्रालय प्राधिकरण र सम्बन्धित सरकारवालाहरूको सहभागितामा फ्लाइङ स्क्वाडका रूपमा उच्च जोखिममा रहेका स्थलहरूको अध्ययन गरी जोखिम न्यूनीकरण गर्ने टोली तयारी अवस्थामा राखिएको छ। सम्मान्य सभामुख महोदय, 10 वटा सबैभन्दा बढी जोखिमयुक्त ठाउँहरूको अध्ययन गरिएको छ। सबैभन्दा बढी जोखिम भएका ठाउँहरूमध्ये ती 10 ठाउँहरूलाई चुनिएको छ। ती 10 ठाउँमा 5-5 जनाको टोली अहिले नै परिचालित भइसकेको छ। ती ठाउँमा गएर ती परिवारलाई, ती नागरिकलाई यो ठाउँ जोखिमले भरिएको छ, अध्ययनले यसलाई जोखिममा छ भनेको छ, त्यसकारणले बाढीजन्य जोखिम हुँदा, पहिरो आउँदा तपाईहरूले के गर्नुपर्छ, कहाँ फोन गर्नुपर्छ, घरमा कस्ता सामग्रीहरू राख्नुपर्छ, महिला बालबालिका अशक्त नागरिकहरूलाई सुरक्षित ठाउँमा राख्नका लागि उनीहरूको सुरक्षालाई प्राथमिकता दिन के कुराहरूको आवश्यकता पर्दछ, सम्पर्क कहाँ गर्ने, विपदका बेलामा राहतका लागि के गर्ने, उद्धारका लागि के गर्ने लगायतका जानकारी विपद पर्नु अगाडि नै दिनको निमित्त टोली अगाडि बढिसकेको छ। 10 वटा ठाउँहरूमा जाने क्रम सुरुवात भइसकेको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। नागरिकले सूचनाको अभावमा ज्यान गुमाउन नपरोस्, कहाँ सम्पर्क गर्ने, कसलाई सम्पर्क गर्ने भनेर अन्योलको अवस्था सृजना नहोस् भन्नका लागि यस्तो व्यवस्था गरिएको हो। विपदका बेलामा कसैको टेलिफोनमा ब्यालेन्स सकिएको छ भने यस्तो दूरसञ्चार सेवा प्रदायकहरूले त्यस्ता ठाउँहरूमा ब्यालेन्स नहुँदा पनि टेलिफोन लाग्न सक्ने व्यवस्थाका लागि आवश्यक निर्देशन र समन्वय भइसकेको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्मानित सभामुख महोदय, खोज उद्धार राहतका निम्ति अपुग स्रोत साधनको व्यवस्थापनका निम्ति सहयोगी सङ्घ संस्था, साझेदार संस्थाहरू, ढुवानी र यातायात व्यवसायमा सम्बन्धित केन्द्रीय सङ्घ महासङ्घहरू, निजी हेलिकप्टर कम्पनीहरूको एसोसिएसन आदिसँग बैठक सम्पन्न भइसकेको छ। विपदको अवस्थामा फ्री इमर्जेन्सी कलको व्यवस्थाका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल टेलिकम लगायत विभिन्न निकायहरूसँगको समन्वय अगाडि बढिसकेको छ। प्रधानमन्त्री दैवी सहायता कोष प्रदेश, जिल्ला र सबै स्थानीय तहका विपद कोषहरूबाट 6 अर्ब 78 करोड 36 लाख रुपियाँ अहिले मौजदात रहेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसको सही परिचालन गर्न सकियो भने हामी नागरिकलाई राहत उद्धारको कार्यमा तत्काल महसुस हुने गरी काम गर्न सक्छौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। चालु अवस्थामा अहिले 12 वटा बेली ब्रिजहरू छन्। अन्य बेली ब्रिजहरूको अवस्था पनि अध्ययन गर्दै बाँकी रहेका बेली ब्रिजहरूलाई पनि स्ट्यान्ड बाई राख्ने निर्देशन दिइसकिएको छ। 12 वटा बेली ब्रिज स्ट्यान्ड बाई छन्। देशका विभिन्न भागमा सडक खोल्नका लागि हेभी इक्विपमेन्टहरूलाई तैनाथ राखिएको छ। यो सेन्टरले कल गर्ने बित्तिकै त्यो तुरुन्तै अगाडि बढ्ने गरी तयार राखिएको छ। काठमाडौँ र सुर्खेतमा नेपाली सेनाको हेलिकप्टर तयारी अवस्थामा राखिएको छ। सेनासँग रहेका अन्य सबै हेलिकप्टरहरू परिचालन गर्न सकिने कुरा नेपाली सेनाले प्रतिबद्धता व्यक्त गरिसकेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग 73,670 क्विन्टल चामल अहिले मौजदात रहेको छ। त्यसैगरी विभिन्न गोदामहरूमा 46,740 त्रिपाल, 8,351 टेन्ट, 17,355 ब्ल्याङ्केट, 6,160 स्लिपिङ म्याट, 5,523 सेल्टर किट र 2,102 सेल्टर उपकरण, 8,603 भान्सा सम्बन्धी सरसामानको सेट, 33,931 हाइजिन सेट मौजदात अवस्थामा तयारी हालतमा रहेको कुरा सम्मानित सदन मार्फत आम सर्वसाधारण लगायत माननीय ज्यूहरूलाई जानकारी गराउन चाहन्छु। मनसुनजन्य विपदमा खटिन सक्ने जनशक्तिको कुरा गर्दा नेपाली सेनाका 10,847, नेपाल प्रहरीका 10,585, सशस्त्र प्रहरी बल नेपालका 1,924,
तालिम प्राप्त जनशक्ति तयारी अवस्थामा रहेका छन् भने विपदका समयमा सुरक्षा निकायका थप जनशक्ति पनि आवश्यकता अनुसार परिचालन हुने गरी तैनात अवस्थामा रहेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। स्वयंसेवकहरू परिचालन गर्न एउटा सूचना प्रणाली व्यवस्थित गरिएको छ, जहाँ 1 लाखभन्दा बढी स्वयंसेवकहरूले नाम दर्ता गराइसकेका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा राज्यका निकायहरूका अतिरिक्त राजनीतिक पार्टीहरूको पनि भूमिका उल्लेख्य रहेको छ र दायित्व पनि बन्न आउँछ। राजनीतिक दल सम्बन्धी ऐन 2073 मा सबै राजनीतिक दलमा विपद व्यवस्थापन सम्बन्धी विभाग रहनुपर्ने प्रावधान छ। सोही अनुरूप भोलि सबै राष्ट्रिय राजनीतिक दलका विपद व्यवस्थापन विभाग वा समितिका प्रमुख तथा सदस्यहरूको बैठक राखेको कुरा पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। म खास गरी यस वर्षको मनसुनजन्य विपद जोखिम न्यूनीकरण गर्न अथवा विपदका घटनाहरू हुँदा प्रतिकार्यमा यो सदनमा रहेका सबै राजनीतिक दल र नेतागण एवं सबै पार्टीका कार्यकर्ता शुभेच्छुक शुभचिन्तकहरूलाई चासो र चनाखोका साथ सक्रिय रूपमा सहभागी भई सहयोग गर्नुहुनेछ भन्ने कुराको अपेक्षा पनि गर्न चाहन्छु र सबैको साथ र सहयोगको लागि अपिल पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आज निजी क्षेत्रको सहयोगको पनि हामीलाई निकै खाँचो रहेको छ। उद्योग वाणिज्य महासंघ र नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूले कार्यकारी समितिकै बैठकमा उपस्थित भएर थप सरकारको तयारी बाहेकका थप सहयोग र जिम्मेवारी दिन हामी के गर्न सक्छौँ भन्ने कुराको आफैले सक्रियताका साथ माग गर्नुभएको छ। म उहाँहरू लगायत सम्पूर्ण निजी क्षेत्रलाई धन्यवाद दिन चाहन्छु र हामीले उहाँहरूबाट खास गरी खाद्य सामग्री एवं राहत सामग्रीको ढुवानी लगायतका विषयमा सहयोगको अपेक्षा गरेको कुरा पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सूचना तथा सञ्चारको विषयलाई पनि हामीले गम्भीरताका साथ लिएका छौँ। जल तथा मौसम विभाग र दूरसञ्चार प्राधिकरणको समन्वयमा विपदको जोखिमबारे आम जनमानसलाई निरन्तर सूचना प्रवाह गर्नका लागि कमान्ड पोस्टले आवश्यकता अनुसार आजैबाट दैनिक प्रेस बुलेटिन पनि जारी गर्ने कुराको जानकारी सम्मानित सदनलाई गराउन चाहन्छु। सर्वसाधारणले आजैबाट मनसुनबारे 1149 नम्बरको टोल फ्री नम्बरमा फोन गरेर पैसा नलाग्ने यो नम्बरमा फोन गरेर विभिन्न बाढी सम्बन्धी सूचना पाउन सक्ने हुने कुराको पनि जानकारी गराउन चाहन्छु। विपदपोर्टल.gov.np लगायत अन्य विभिन्न सूचना प्रणालीहरू सक्रिय छन्, जहाँबाट नागरिकहरूले सहजै विपदका बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। नागरिकको जीवन बचाउने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा छ। कुनै नीति नियम नियमावलीले पूर्व तयारी एवं प्रतिकार्यमा अवरोध गर्नु हुँदैन भनेर हामी लागि परिरहेका छौँ। विगत 1 महिनाको प्रयासबाट हामीले आवश्यक कार्यविधि आवश्यक नीति नियमहरूमा गर्नुपर्ने फेरबदल सुधारका कार्यहरू लगभग टुङ्गिआएका छौँ। सम्मानित सदनलाई यही जानकारी गराउन चाहन्छु कि विगतका हाम्रा अनुभव र अहिले हामीले देखाएको तदारुकताले नागरिकले अकालमा ज्यान गुमाउन नपरोस् र सबैभन्दा पहिला विपदमा सरकार पुगोस्, सबैभन्दा पहिला राज्यका निकायहरू पुगुन् भन्ने कुरामा हामी सचेत रहँदै त्यसै अनुसारले योजना तर्जुमा गरेको कुरा सम्मानित सभामुख मार्फत सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, विपदका बेलामा रिपोर्टिङ गर्न जाने पत्रकारहरू, स्वयंसेवामा खटिने मानिसहरूको उहाँहरूको जोखिमलाई पनि ध्यानमा राख्दै उहाँहरूलाई छोटो भए पनि तालिमको व्यवस्था गर्नका लागि यसै साता सम्बन्धित निकायहरूले जोड लगाउनु भएको छ। त्यस्ता तालिम प्राप्त गरेर रिपोर्टिङमा खटिएका र स्वयंसेवामा खटिएका मानिसहरूलाई कम जोखिम हुने कुराको सल्लाह र सुझाव आएका हुनाले त्यस्तो व्यवस्था पनि गृह मन्त्रालयले मिलाएको छ र स्वयंसेवा गर्न चाहने, सहयोग गर्न चाहनेहरू बीच कहिलेकाहीँ समन्वयको अभावमा सहयोग गर्न चाहनेहरू र सहयोगको अपेक्षा गर्नेहरू बीचको तालमेल नमिल्नेको परिप्रेक्ष्यमा यसपटक सहयोग गर्ने चाहनेहरूका लागि विशेष सेन्टरको स्थापना गरिनेछ र त्यही सेन्टर मार्फत कहाँ सहयोग चाहिएको छ त्यही सहयोगदाताहरूलाई जोडिदिने कार्यको पनि हामीले विशेष व्यवस्था मिलाएका छौँ। स्वदेश तथा विदेशमा भएका सम्पूर्ण नेपालीहरूले नेपालमा परेको विपदमा आफूलाई सहभागी गराएर सदैव आफूले सक्दो सहयोग गर्दै आउनु भएको छ। यसलाई निरन्तरता प्रदान गर्ने र त्यसलाई थप व्यवस्थित गर्ने कुरामा कमान्ड सेन्टरले विशेष चासोका साथ काम गरिरहेको छ। सम्पूर्ण निकायहरूसँगको बैठक सम्पन्न गरी यसपटक अझ बढी प्रभावकारी ढङ्गले विपद परिहालेका खण्डमा सरकार तैनात रहने कुरामा विशेष ध्यान दिइरहेको छ। राजमार्गहरू अवरुद्ध नहुन् भन्नका लागि विभिन्न निकायहरूसँग समन्वय गरेर तत्काल टेलिफोन गर्ने बित्तिकै, सम्पर्क गर्ने बित्तिकै आधी घण्टा भित्रमा सबै निकायहरू तत्काल फिल्डमा खटिसक्नु पर्ने व्यवस्था पनि हामीले विभिन्न विधि मार्फत तय गरेका छौँ। अन्त्यमा यति जानकारी गराउन चाहन्छु, प्रत्यक्ष रूपमा 11वटा मन्त्रालय
यसको प्रत्यक्ष गृह मन्त्रालय लगायत 11वटा मन्त्रालय सम्बन्धित मन्त्रालय हुने रहेछन्। 11,777,753 को नम्बरलाई हामीले विशेष ध्यान दिएका छौँ। अर्थात् 11वटा प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय, 7 प्रदेश, 77 जिल्ला प्रशासन कार्यालयहरू र 753 स्थानीय निकाय। 11,777 र 753 को समन्वय गरेर आम नागरिकलाई दुःख पर्दा सरकार छ, राज्य छ र हामीले अकालमा ज्यान गुमाउनु पर्दैन, हाम्रो जनधनको क्षति हुँदैन भन्ने कुराको महसुस गराउन सक्ने गरी पूर्व तयारी गरिएको छ। त्यसकारणले सम्मानित सदनमा उठेका कयौँ अन्य विषयहरूलाई पनि सायद यसले समावेश गर्यो होला भन्ने मैले आशा र अपेक्षा गरेको छु। अन्त्यमा सम्मान्य सभामुख महोदय, भर्खरै माननीय अब्दुल खान लगायतका मान्यज्यूहरूले सुनसरीमा भएको घटना, भेप दुरुपयोगको घटना लगायतका विषयमा दिनुभएको कुराबाट गम्भीर ध्यान आकर्षण भएको छ। म यति मात्र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि राजनीतिक दबावका कारणले कुनै पनि अपराधका घटना लुक्ने छैनन्। त्यसमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र उठेका सदनमा यसपछि पनि उठ्ने र अघि उठेका सम्पूर्ण विषयहरूलाई गम्भीरतापूर्वक लिँदै त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि समयका लागि सम्मान्य सभामुख महोदयलाई धन्यवाद दिँदै आफ्ना भनाइ टुङ्ग्याउँछु। नमस्कार। माननीय सदस्य रामहरि खतिवडा, संक्षिप्तमा के कुराहरू राखिदिनु होला? सभामुख महोदय, हामीले 2007 सालमा राणा शासनको अन्त्य गर्यौँ। बहुदलीय प्रतिस्पर्धा, कानुनी राज्य, प्रेस स्वतन्त्रता, मानव अधिकारका विश्वव्यापी सिद्धान्तहरू स्थापित गरेर मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने धारणा हो। 2072 सालमा संविधान निर्माण गर्यौँ। हामीले यो संविधान अनुसार यिनै मूल्य मान्यता देशमा स्थापित हुनुपर्छ र कानुनी राज्यलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर हामीले संविधानमा निर्माण गर्यौँ। यो संविधान हुकुमी शासनमा चल्ने पद्धतिको होइन, कानुनी राज्य अनुसार देश चल्नुपर्छ भन्ने अवधारणामा हामीले संविधान निर्माण गरेका हौँ। सभामुख महोदय, गणतन्त्र स्थापना भएको 17औं वर्षको अवसरमा मैले एउटा माननीय मन्त्रीको एउटा ट्विट, उप प्रधानमन्त्रीको ट्विट पढेँ। सभामुख महोदय, ट्राफिकमा काम गर्ने महिला दिदीबहिनीहरूलाई 4 दिन पिरियडको समयमा बिदा दिने कामको सुरुवात गर्नुभएछ। कानुन बनाएर गर्दा असाध्यै राम्रो, यसलाई हामी स्वागत गर्न चाहन्छौँ र राम्रो कामलाई धन्यवाद पनि दिन चाहन्छौँ। तर मुलुक हुकुमी शासनमा चल्ने होइन। सभामुख महोदय, कानुन अनुसार चल्नुपर्छ। कुनै पनि काम गर्दा कानुन निर्माण गरेर कानुनी राज्य अनुसार चल्नुपर्छ भन्ने हाम्रो अवधारणा हो। त्यो सँगसँगै हामीले देख्यौँ महापासे गरेका मान्छेहरूलाई बिहान सडकमा ल्याएर उभ्याउने अरे। सभामुख महोदय, यो कुन कानुनमा र कुन नियममा छ? गृह मन्त्रालयले त्यो नियमावली अनुसार त्यो प्रहरीलाई पठाएको छ कि गृह मन्त्रालय पत्रचार भएको छ कि यसरी मुलुक चलाउने शासन पद्धतिको अन्त्य गर्न लडेका मान्छेले फेरि हुकुमी शासन चलाउने पद्धतिको हामी विरुद्धमा छौँ। सभामुख महोदय, त्यसैले कसैको पनि श्रम शोषण गर्न पाइँदैन। कानुन अनुसार मुलुकलाई अगाडि बढाउनु पर्दछ। सभामुख महोदय, कुनै मान्छेहरू श्रम दान दिन विद्यार्थीहरू कहिलेकाहीँ सडकमा पठाइएको हुन्छ। कहीँ विदेशीहरू आएर हामीले देखेका छौँ ट्राफिकको काम गरेका। तर महापासेमा लडबड हुँदै ट्राफिकको काम गर्ने पहेँलो ज्याकेट लाउने मान्छेहरू सबै महापासे युक्त हुन् भन्ने भान प्राप्त भयो भने मुलुक कतातिर जान्छ? तिनीहरूको इज्जत सडकमा रहन्छ रहँदैन? त्यसैले यो काम तुरुन्त बन्द गरेर कानुन अनुसार शासन चलाउने व्यवस्थाको सुरुवात होस् भनेर माग गर्न चाहन्छु। सभामुख महोदय, सरकारको यस्तो कुरामा म सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु। सानातिना कुरामा मिडियाका भरमा मिडिया ट्रायल गरेर मन्त्रालय चलाउने होइन, मन्त्रालय कानुन अनुसार चलाउनु पर्यो र कसैको शोषण गर्न पाइँदैन। सभामुख महोदय, अहिले पनि पत्रकारका भर पत्रकारिता चलाए जस्तो बोलेर ट्विट गरेर मुलुक चलाउने होइन, कानुन अनुसार सदन चलाउने, मुलुक चलाउने र देश चलाउने पद्धतिको विकास होस् भनेर माग गर्न चाहन्छु। सरकारले यो विषयमा रुलिङ गर्नुपर्छ भन्ने मेरो धारणा छ। सभामुख महोदय मार्फत म रुलिङको माग गर्दछु। सभामुख महोदय, धन्यवाद।